Hello everyone, welcome to my new video. Today's in this video चाहिँ हामीले कसरी यस्तो फेसलाई यस्तो बनाउन सक्छौं भन्ने बारेमा आजको भिडियोको रहेछ। यदि तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोलाई लाइक गरेर च्यानललाई सब्स्क्राइब गरिदिनु होला र भिडियोलाई अन्तिमसम्म हेर्दिनु होला। सो लेट्स स्टार्ट गाइज। साथै सबभन्दा तपाईले पहिले चाहिँ आफ्नो मोबाइलमा रहेको कुनै पनि ब्राउजरमा जानुहुन्छ। जस्तै म चाहिँ गुगल क्रोम ब्राउजरमा गएको छु र अनि तपाईले टाइप गर्नुपर्ने हुन्छ हगिङ फेस भनेर हैन। हगिङ फेस अथवा तपाईले एआई इमेज इल्युसिभ इमेज पनि सर्च गर्न सक्नुहुन्छ। illusion diffusion भनेर पनि सर्च गर्न सक्नुहुन्छ। सबभन्दा पहिला तपाईलाई यस्तो खालको इन्टरफेस खुल्नेछ अनि त्यसपछि तपाईले हगिङ फेसमा क्लिक गर्नु होला। त्यसपछि देख्न सक्नुहुन्छ यस्तो खालको वेलकम इमोजी आइरहेको छ तपाईको अगाडि। तर यहाँनिर तपाईलाई अरु इन्टरफेस दिनेछ। तलतिर स्क्रोल गर्दै आउनु होला हैन। यहाँदेखि स्क्रोल गर्दै आउनु होला। द एआई कम्युनिटी बिल्डिङ द फ्युचर भनेर यहाँदेखि स्क्रोल गर्दै आउनु भयो तपाईले illusion diffusion भनेर यहाँनिर सुरुको अप्सनमा क्लिक गर्नु होला। यहाँनिर हेर्न सक्नुहुन्छ तपाईहरुले चाहिँ ड्रप इमेज हियर भनेको छ। यहाँनिर तपाईले एउटा फोटो अपलोड गर्नुपर्ने हुन्छ। जस्तो मैले यहाँनिर राजेश समालज्यूको गर्न गएको छु। देख्न सक्नुहुन्छ यो फोटोलाई। सरी यसलाई चाहिँ हामीले लगभग अलि कमै राख्नुपर्छ। सरी यति राखौं। अनि त्यसपछि तपाईले यहाँनिर प्रम्प्ट राख्नुपर्ने हुन्छ। जस्तो म प्रम्प्ट लेख्न गइरहेको छु। सो फाइनली मैले प्रम्प्ट राख्दिछु। त्यसपछि तपाईले यहाँ क्वालिटीमा चाहिँ लो क्वालिटी यो चाहिँ लो क्वालिटी नै हुनुपर्छ। त्यसपछि तपाईले यहाँनिर सेटिङहरु छ एडभान्स अप्सन भनेको यहाँनिर चाहिँ तपाईले थोरै इम्प्रुभ गर्न सक्नुहुन्छ है आफूले मनमा लागेको कुरा। अनि यदि केही छैन भने तपाईले चाहिँ यसलाई स्किप गरेर रन गर्दिन पर्ने हुन्छ। वार्निङ भनेको चाहिँ अन मोबाइल द कनेक्सन क्यान ब्रेक इट अनि चाहिँ इन्टरनेट तपाईको मोबाइलमा डिस्कनेक्ट भयो भने तपाई रिजल्ट चाहिँ देखाउन भनेको छ। र यहाँनिर तपाईले चाहिँ सेकेन्ड टार्गेट देखाएको छ साइडमा 41 सेकेन्ड 43 सेकेन्ड अनि 3 सेकेन्डलाई टार्गेट गरेर तपाई चाहिँ फोटो चाहिँ रन हुँदैछ। देख्नुस् वी गट रिजल्ट्स। फोटोलाई चाहिँ अब तपाईले सानो आँखाले हेर्नुस् त अलि टाढा अथवा मोबाइललाई टाढा लगेर हेर्न सक्नुहुन्छ। को देख्नुभयो? सो गाइज आजको भिडियो तपाईलाई कस्तो लाग्यो? यदि भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरेर च्यानललाई सब्स्क्राइब गर्न नभुल्नु होला। सो थ्यांक्स वाचिङ गाइज। सी यू नेक्स्ट भिडियो। लेट्स बाइ बाइ।